तपाईँ देख्न सक्नुहुन्छ त्यो कृषि मन्त्री, उद्योग मन्त्री, तपाईँलाई लाग्छ यहाँ के कृषि मन्त्री चाहिँ यहाँ कृषि उत्पादन बढाउनु बसेको जस्तो लाग्छ? कृषि उत्पादन नगर्न बसिया छ, यहाँ कृषि उत्पादन होला भनेर डराएर बसिया छ। उसको ड्युटी भनेको त्यहाँ तपाईँको यहाँ कृषि उत्पादन नदिनु हो, बुझ्नु भएन? उद्योग मन्त्रीको काम भनेको यहाँ उद्योग स्थापना हुन नदिनु हो। हाम्रो पिता पुर्खाको ज्ञान, हाम्रो माटो, हाम्रो शिव शिल्प सबै जोडेर, हाम्रो सभ्यताहरू, हाम्रो संस्कृतिहरू, सम्पदाहरू, यो सबैबाट चाहिँ हामीले ज्ञान उत्पादन गरेर स्वदेशवादले मात्र यो देश मुक्त हुन्छ भनेर अहिले चाहिँ हामी चाहिँ नयाँ धारबाट चाहिँ राजनीति सुरु गर्दैछौँ। अहिले आएको नयाँ पार्टी चाहिँ नयाँ भने पनि त्यो वैचारिकै पुरानै हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आयो होइन। उहाँहरूले बोकेको विचार भनेको पश्चिमाहरूको विचार हो, जो चाहिँ विश्वमा फेल भइसकेको विचार हो कि। नयाँ खालको पार्टी अहिले नेपालमा जन्मेकै छैन, त्यही दुइटा खेमाबाट भन्दा बाहिरबाट जन्मिसकेका छैन। कि त पुँजीवादी विचार अँगालेर जन्मेको छ, कि त मार्क्सवादी विचार अँगालेर जन्मेको छ, होइन। अहिले नेपालमा आधुनिकताको नाममा, विकासको नाममा विनाश भइरहेको अवस्था छ, यो विकासै होइन। उत्पादनशील भूमिलाई अनुत्पादनशील बनाउनु भने कदापि विकास होइन। विकास भनेको अनुत्पादनशील चिजलाई उत्पादनशील बनाउनु विकास हो। यो देशमा तपाईँको श्रम अपमानित छ, श्रमलाई सम्मानै छैन। श्रम अपमानित भएको देशमा कहिले पनि समृद्धि आउन सक्दैन। यत्रो जनयुद्ध गरेर आएको देशलाई कायापलट गर्छु, त्यही तपाईँको चाहिँ वैज्ञानिक समाजवाद लागू गर्छु भनेर आएको प्रचण्ड जस्तो व्यक्ति त तपाईँको परिवारवादमा फस्यो। यहाँ उत्पादन जब गोलबेडाको कृषकको गोलबेडा उत्पादन हुन्छ, त्यो बेला भारतबाट आएको तरकारीको स्वाट्टै मूल्य घटाइन्छ। अब हाम्रो उत्पादन हुन्छ र गोलबेडा 5 रुपियाँ केजीमा बजारमा दिइरहेको हुन्छ, अनि हाम्रो उत्पादन के हुन्छ? खै राज्य के अरे शेरबहादुर प्रचण्डको टाउको मूल्य टोकेर कुदे होइन, काङ्ग्रेस सामन्ती भनेर माओवादी मार्न हिँडे होइन, त्यो बिचरा सेनाहरू अलपत्र परेन। यसरी टाउकै टाउको मिल्नु थियो भने त हिजो एमालेमा प्रवेश गरेर चाहिँ राजनीति गरेर जनयुद्धै हुँदैन थियो देशमा। यो राज्यले मलाई लामो समयदेखि अनागरिक बनाएर राखेको छ। हाम्रै जग्गा खोजेर हाम्रै भूमिमा चाहिँ सर्वोच्च अदालत बनाउने, अनि हामीलाई नै न्याय नदिने, हामीलाई अनागरिक बनाउने, यस्तो राज्यबाट को खुसी हुन्छ? र राष्ट्रिय मुक्ति क्रान्ति कुनै पपुलिस्ट एप्रोचबाट आउँदैन होइन। तपाईँको झुटो आश्वासन दिएर होइन, अब भनौँ न बालेन जस्तो, रवि लामिछाने जस्तो पपुलिस्ट एप्रोच छ नि, एकदमै त्यो पपुलर हुने अनि राजनीति गर्ने, पपुलरिटीको लागि यसले काम गर्दैन। तपाईँको शेख हसिना त तपाईँ देश बदल्छु भनेर हजारौँ मान्छे मारेर आएको त राजनीतिको होइन, त्यो विद्यार्थी राजनीतिबाट होइन, ऊ खुला राजनीतिबाट आएको। तर प्रचण्ड जस्ता व्यक्ति, केपी जस्ता व्यक्ति त मान्छे हत्या गरेर आएको। नेपालमा रहेको 142 राष्ट्रियता छ यहाँ होइन, 142 राष्ट्रियतामा अधिकांश राष्ट्रियता उत्पीडनमा छ। आज यहाँ चाहिँ तपाईँको टुपी काट्ने र तपाईँको जनै फाल्ने होली वाइनले तपाईँको आफ्नै समुदाय, तपाईँको ब्राह्मणले ब्राह्मणलाई चाहिँ उत्पीडन राखेको अवस्था छ। केपीले नेतृत्व गरेको एमाले, शेरेले नेतृत्व गरेको नेका होइन, नेपाली काङ्ग्रेस, त्यो भन्ने ऊ छ नि त होइन। हाम्रोमा यहाँ चाहिँ राजेन्द्र महतोले चाहिँ नेतृत्व गरेको राष्ट्रिय मुक्ति क्रान्ति भन्दै गर्दा त्यो पुरानो माइन्डसेट हो। यहाँको नेतृत्व सामूहिक हुन्छ, बुझ्नुहुन्न? उहाँले संयोजन गर्ने हो, किनभने उहाँ अनुभवी हो होइन। उहाँले हिजो पनि, हिजो 30-35 वर्षको राजनीति गर्नेखेर नि उहाँले चाहिँ पश्चिमा विचार बोकेर राजनीति गरे मान्छे होइन। हाम्रो कार्यदिशा चाहिँ भनेको चाहिँ तपाईँको अभियानलाई निरन्तरता, सङ्घर्षलाई जोड, विद्रोहको तयारी भनेको छौँ। यो सत्ता चाहिँ विद्रोह गर्न लायकै छ, सङ्घर्ष गर्न लायकै छ। अब हाम्रो यदि अब अहिले तत्कालै छिट्टै हाम्रो सत्ता आयो भने यी भ्रष्टहरू जोगिदिनेवाला छैनन् होइन, चाहे त्यो आन्तरिक होस् कि बाह्य होस् होइन, त्यो कोही पनि जोगिँदैनन्। त्यो चन्द्रागिरीको जङ्गल, त्यो तपाईँको के सेटिङमा त्यो एउटा कोठामा के ग्रिन लेभल रक्सी खाएर चाहिँ गफ गर्दै त्यो कागजमा साइन गरेर चाहिँ त्यो कसैलाई दिने, कसैको व्यक्तिगत नाफाकोलाई दिने, त्यो हो त वस्तु हो, नाफाको वस्तु कुनै व्यक्तिको होइन नि त होइन। हामीले भनेको सामुदायिक समाजवाद, यदि त्यस्तो खालको केबल कार आउँछ होइन, त्यो जङ्गल, त्यो जल जङ्गल जमिन त जोगाएर राख्ने हाम्रो पिता पुर्खा हो, के बिगार्यो हाम्रो पिता पुर्खाले त्यो जल जङ्गल जमिन? के बिगार्यो त्यो राज्यले चाहिँ त्यो के अरे निकुञ्ज सिकुञ्ज भनेर अनेक भनेर सेना लाएर चाहिँ तपाईँको लुटिरहेको छ। यो अबको विकल्प, अबको नेपाल, सबैको नेपाल, साझा नेपाल बनाउने हो, समृद्ध नेपाल बनाउने हो, हाम्रो सबै धर्म संस्कृति सम्पदा भूमि सबै जोगाउने हो भने राष्ट्रिय मुक्ति क्रान्तिको विकल्प छैन भन्न चाहन्छु होइन। र यस सम्बन्धी हामी छलफल गर्न 24 घन्टा हामी खुल्ला छौँ। यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको एउटा विचार हो आफैमा, यो देख्दा क्रान्ति अभियान जस्तो देखिन्छ तर यो आफैमा एउटा विचार हो। यो पछिल्लो समय भन्दा पनि लगभग भनौँ न नेपाल चाहिँ 70-80 वर्षदेखि निरन्तर पश्चिमाहरूको विचारबाट गाइडेड भएर यो मुलुक चल्यो। जस्तो कि तपाईँको पुँजीवाद भनौँ होइन, मार्क्सवादै भनौँ होइन, यो दुईवटा विचार चाहिँ लगभग तपाईँको 2003 सालमा नेपाली काङ्ग्रेस भन्ने पार्टी खोलियो, जसले चाहिँ तपाईँको पश्चिमाहरूको जन लकदेखि लिएर विभिन्न दार्शनिकहरूको विचारलाई चाहिँ उहाँले क्यारी गरे होइन, त्यसलाई हामीले पुँजीवाद भन्छौँ। र 6 सालमा नेपाल कम्युनिस्ट पार्टी भनी सुरु गर्यो। त्यो पार्टीले चाहिँ तपाईँको वैज्ञानिक समाजवाद, जुन मार्क्सको दिग्दर्शन अनुसार
उहाँको फिलोसफीमा र वैचारिक सैद्धान्तिक आधारमा चाहिँ मुलुकमा छ सालमा नेकपा खोल्यो र त्यो पछि निरन्तर चाहिँ यहाँ चाहिँ तपाईँको पुँजीवाद र तपाईँ वैज्ञानिक समाजवाद बिच चाहिँ एक खालको चाहिँ वैचारिक द्वन्द्व चलिरहेको छ र सत्ता पनि नियमित 60-70 वर्षदेखि उहाँहरूको हातमा चाहिँ देखिन्छ र अहिले चाहिँ के छ भने हाम्रो जस्तो देश जो चाहिँ तपाईँको विविधताले परिपूर्ण छ यहाँ तपाईँको बहुल भाषिक बहुल राष्ट्रियता भएको बहुल जाति होइन बहुल सांस्कृतिक यो मुलुकमा चाहिँ तपाईँको पश्चिमाहरूको विचारले ठ्याक्कै काम नगरेको अवस्था छ होइन यो हाम्रो मुलुकमा मात्र नभएर विश्वभर तपाईँको अहिले चाहिँ पुँजीवाद र वैज्ञानिक समाजवाद चाहिँ असफलको यात्रातिर लागिरहेको अवस्था हो भने नेपाल पनि त्यो विचारबाट चाहिँ अछुत छैन र अहिले पनि नेपाल चाहिँ तपाईँको पुँजीवाद र वैज्ञानिक समाजवादको लडाइँले अहिले देशलाई चाहिँ तपाईँको एकदमै नराम्रोसँग चाहिँ तपाईँको ग्रसित बनाएको अवस्था छ होइन त्यो भएर हामीले राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ एउटा फरक वैचारिकका साथ एउटा अभियान सुरु गरेका हौँ यसलाई हामीले के भनेका छौँ भने राज्यको जुन अहिले सिद्धान्त छ वैचारिक सिद्धान्त छ मैले अघि जोडिहालेँ तपाईँलाई पुँजीवाद र वैज्ञानिक समाजवादको सम्मिश्रणबाट चाहिँ आएको छ कहिले पुँजीवादीहरूको हातमा मुलुक गएको छ कहिले वैज्ञानिक समाजवादी लेफ्टिस्टहरूको हातमा गएको छ यो मुलुक भने कहिले चाहिँ तपाईँको विश्वमा काहीँ पनि नभएको पुँजीवाद र तपाईँको मार्क्सिस्टहरूले क्यापिटलिस्टहरू र मार्क्सिस्टहरू मिलेर सरकार चलाएर अवस्था छ तर डेलिभर गर्ने सवालमा चाहिँ न त तपाईँको नागरिक अधिकार पाएको अवस्था होइन तपाईँको न त युवा चाहिँ तपाईँको सुरक्षित भएको अवस्था हो न राष्ट्रिय स्वाधीनता जोगिएको अवस्था होइन यी यावत खतराहरूबाट चाहिँ मुक्ति गर्नको लागि चाहिँ हामीले यहाँको नेपालको परिप्रेक्ष्यमा वैचारिक सैद्धान्तिक चाहिँ हामीले आफ्नो तयारी गरेका छौँ जसलाई चाहिँ हामीले स्वदेशवाद भनेका छौँ अब यो मुलुक पुँजीवादबाट नै अघि बढ्न सक्दैन वैज्ञानिक समाजवादबाट नै अघि बढ्न सक्दैन त्यही भएर यो राज्यले लिनुपर्ने सैद्धान्तिक वैचारिक लाइन चाहिँ स्वदेशवाद हो भनेर चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले भनेको छ त्यसै गरी यो राज्य लामो समयदेखि एकल अवस्थामा छ जस्तो कि तपाईँको राजतन्त्र हिजो थियो राजतन्त्र तपाईँको वंशवादमा फस्यो होइन राजतन्त्रको मूल सार भनेकै त्यो वंशवादी हो आफ्नै छोरा मात्र राजा हुने आफ्नै जेठो छोरा राजा हुने र सारा अरू जनता चाहिँ प्रजा हुने होइन तपाईँको राणा शासन चाहिँ तपाईँको जाने एउटा निरङ्कुश व्यवस्थामा अल्झियो होइन अब हामीले चाहिँ भनेको के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा पनि एकल जातीय राज्य जस्तो भएको छ यो होइन त्यो कारणले हामीले यो मुलुकलाई शासन प्रणाली चाहिँ तपाईँको बहुराष्ट्रिय राज्य बनाउनुपर्छ भनेर यो अभियानले भनेको छ यसै गरी तपाईँको राष्ट्रिय अर्थतन्त्रमा अघि हामीले कुरा गऱ्यौँ जस्तै कहिले पुँजीवाद हाबी हुने कहिले वैज्ञानिक समाजवाद हाबी हुने होइन अब पुँजीवादले तपाईँको व्यक्तिगत स्वतन्त्रता कुरा गर्छ व्यक्तिले अथवा जति कमाए पनि भयो होइन त्यो स्वतन्त्रता पुँजीवादले दिन्छ भने वैज्ञानिक समाजवादले चाहिँ राज्य नियन्त्रित अर्थतन्त्रलाई चाहिँ प्राथमिकतामा राख्छ तर राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ सामुदायिक समाजवाद भनेको छ होइन यो तिनवटा चाहिँ फरक विचार लिएर राष्ट्रिय मुक्ति क्रान्ति आएको छ अझ यसलाई समग्रमा भन्दा नेपालको तपाईँको वैचारिक सैद्धान्तिक उसमा स्वदेशवाद स्थापित गराउन आएको हो नेपालको शासन प्रणालीमा बहुराष्ट्रिय राज्य स्थापित गर्न आएको हो र राजनीतिक अर्थतन्त्रमा चाहिँ सामुदायिक समाजवाद चाहिँ लागू गराउने भनेर चाहिँ हामीले राष्ट्रिय मुक्ति क्रान्ति सुरु गरेका हौँ हामीले दल र व्यक्तिभन्दा पनि आखिर दल पनि एउटा विचारबाट गाइडेड हुन्छ कुनै नेता पनि एउटा विचारबाट गाइडेड हुन्छ होइन त्यही भएर नयाँ भनिएका दलहरूलाई नि हामीले त्यसले के वैचारिकी बोकेको छ त भन्ने कुरा चाहिँ प्रमुख रूपमा हेर्छौँ अब अहिले नयाँ जस्तै घन्टी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आयो होइन उहाँहरूले बोकेको विचार भनेको पश्चिमाहरूको विचार हो त्यो बुचीवादकै सेरोफेरोमा छ होइन त्यो क्यापिटलिजमकै सेरोफेरोमा छ त्यसले अलिकति लिबरल स्टेटको अलिकति तपाईँ वेलफेयर स्टेटको चाहिँ कुरा गर्छ होइन जो चाहिँ विश्वमा फेल भइसकेका विचार हो कि यो अब जस्तै युरोपहरूमा होइन यो विचार फेल भइसकेको छ अमेरिकामा स्टिल अमेरिकामा डेमोक्रेसी फेल हुँदैछ होइन भनेपछि त्यो चाहिँ तपाईँको पश्चिमाहरूको फेल भइसकेको विचारले फेरि नयाँ पार्टी सुरु गर्छ नि त्यसले काहीँ पनि पुऱ्याउँदैन हामीलाई त्यही भएर नयाँ खालको पार्टी अहिले नेपालमा जन्मेकै छैन त्यही दुइटा खेमाबाट भन्दा बाहिरबाट जन्मिसकेका छैन कि त पुँजीवादी विचार अँगालेर जन्मेको छ कि त मार्क्सवादी विचार अँगालेर जन्मेको छ होइन एउटा चाहिँ अब धार्मिकलाई एजेन्डा बनाएर शान्तिमय पार्टीहरू पनि छन् विशेष त मूल गरी नेपालमा चार थरी पार्टी छन् एउटा पुँजीवादी लाइनको पार्टी एउटा मार्क्सवादी लाइनको पार्टी एउटा धर्मको एजेन्डा बनाएको पार्टी र केही क्षेत्रीय पार्टीहरू होइन हामीले भनेको चाहिँ यो चारै थरी वैचारिकी बोकेको पार्टीहरूले यो देशलाई चाहिँ निकास दिन सक्दैन यदि सक्थ्यो भने तपाईँको लगभग 60-70 वर्षदेखि यही विचारहरू त चलिरहेको छ अझ 46 सालपछि त तपाईँको बहुदलीय व्यवस्था आएपछि त खुला रूपमा चाहिँ यो विचारहरू प्रतिस्पर्धा गरिरहेको अवस्था हो होइन यो त हाम्रो नतिजा हो नि त तपाईँको बनेको देशहरू हेर्नेखेर गएको 30-40 वर्षमा तपाईँको सिङ्गापुर हेर्नुहोस् होइन मलेसियाहरू हेर्नुहोस् कहाँबाट कहाँ फर्को मारे होइन आर्थिक रूपमा पनि तर हाम्रो देशको परिप्रेक्ष्यमा तपाईँको 46 सालपछि बहुदलीय व्यवस्था आएको पनि त लगभग त भयो त 30-35-40 वर्ष त हुन लाग्यो होइन तर त्यसले के नतिजा दियो त भन्दा झन् देश त तपाईँको तलतिर गइरहेछ
होइन देशै तपाईँको स्वाधीनतै नजोगिने गरी गइरहेको छ, आर्थिक रूपमा पुरा चाहिँ पूर्ण रूपमा चाहिँ परनिर्भर भएको अवस्था छ होइन। त्यही भएर त्यो वैचारिकहरू फेल भएको कारणले हामीले हाम्रो पितापुर्खाको ज्ञान, हाम्रो माटो, हाम्रो शिव शिल्प सबै जोडेर हाम्रो सभ्यताहरू, हाम्रो संस्कृतिहरू, सम्पदाहरू यो सबैबाट चाहिँ हामीले ज्ञान उत्पादन गरेर स्वदेशवादले मात्र यो देश मुक्त हुन्छ भनेर अहिले चाहिँ हामी चाहिँ नयाँ धारबाट चाहिँ राजनीति सुरु गर्दैछौँ। अहिले आएको नयाँ पार्टी चाहिँ नयाँ भने पनि त्यो वैचारिकै पुरा नै हो। अहिले नेपालमा आधुनिकताको नाममा, विकासको नाममा विनाश भइरहेको अवस्था छ, यो विकासै होइन। उत्पादनशील भूमिलाई अनुत्पादनशील बनाउनु भने कदापि विकास होइन। विकास भनेको अनुत्पादनशील चिजलाई उत्पादनशील बनाउनु विकास होइन। विकास गर्दा केही कुराहरूलाई चाहिँ न्यूनतम आधारभूत कुराहरूलाई चाहिँ त्यसको चाहिँ एउटा हुन्छ जसलाई चाहिँ हामीले मान्नुपर्छ, त्यो मानिएको अवस्था होइन होइन। जस्तै कि तपाईँको प्राकृतिक सन्तुलन बिगारेर गरियो विकास भने त्यो विकास भनिँदैन, त्यसलाई विनाश भनिन्छ होइन। कसैको तपाईँको मौलिकतामाथि धावा बोलेर गरिएको विकास विकास हुँदैन होइन। तपाईँको जुन विकासले चाहिँ तपाईँको युवाहरू बेरोजगार हुन्छन् होइन, जुन विकासले चाहिँ युवाहरूलाई स्थान पाउँदैन, रोजगारको स्थानहरू हुँदैन, आत्मनिर्भरको चाहिँ तपाईँको कुनै गुन्जाइस हुँदैन, त्यो विकास विकास होइन भन्छौँ हामी होइन। आजभन्दा तपाईँको 40 वर्ष अगाडिको उपत्यका र जुन आधुनिकता र विकास प्रवेश गरेपछि उपत्यका हेर्नुहोस्, यो विनाश भयो कि विकास भयो? यहाँको उत्पादनशील भूमिहरू के भइरहेछ, यहाँका सम्पदा संस्कृतिहरू के भइरहेका छ होइन? ती सम्पदाहरू त तपाईँको विश्वमा देखाउनु मिल्ने अद्वितीय सम्पदाहरू हो, त्यसको दोहन भइरहेछ, जो चाहिँ आर्थिकको आधार पनि हो होइन, आर्थिक समृद्धिको आधारहरू हो। त्यसकारण यो उपत्यकालाई मात्र हेरे पनि भयो, समग्र नेपाललाई हेरे पनि भयो होइन। अब यो विकास भनेर जस्तै समग्र विश्वलाई हेर्दा पनि हुन्छ। अहिले तपाईँको नाइल नदीहरू, थेम्स नदीहरू हेर्नुहोस्, पहिला गुगलमा हेर्नुहोस् त कत्रो कत्रो नदीहरू थिए, अहिले नदी सुकेर सानो सानो भएको छ होइन। अहिले तपाईँ साना नदीहरू बगेर तपाईँ समुद्र पुग्न सकिरहेको छैन, बग्दा बग्दै सुकिरहेको अवस्था छ। भनेको यो त तपाईँको पृथ्वी प्रकृतिको दोहन गरेर विकास गर्दा त यो त तातो गोला भइरहेको छ। तपाईँको पछिल्लो समय वैज्ञानिकहरू जस्तै स्टिफेन हकिन्सको अर्को होइन, उहाँहरूको चाहिँ प्रेडिक्सन सुन्दा पनि डर लाग्दो छ नि, यो चाहिँ तातो गोला भन्दैछ, मानव बस्न चाहिँ कुनै पनि जीवजन्तु बस्न चाहिँ लायकको हुँदै छैन यो प्रकृति भनेपछि, अब कस्तो विकास चाहिएको त हामीले होइन? प्रकृतिमै त्यो विकास होला सबभन्दा मुख्य कुरा होइन। यी चिजहरूलाई चाहिँ नसमेटेको भएर त्यही भएर यो विकास विकास होइन, यो लाइनको विकास गर्नुहुन्न भएर रोक्नुपर्छ, र विकास के हो भनेर एकचोटि छलफल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। समृद्धिको लागि सबैभन्दा जरुरी कुरा भनेको स्रोत साधन र श्रम हो होइन। यो देशमा तपाईँको श्रमिकै छैनन्, यो देशमा तपाईँको श्रम अपमानित छ, श्रमलाई सम्मानै छैन। श्रम अपमानित भएको देशमा कहिले पनि समृद्धि आउन सक्दैन होइन। अब श्रमिक नभएको देश श्रम अपमान भएको छ भने तपाईँ समृद्धिको कल्पनै गर्न सक्नुहुन्न होइन। यो हिसाबले यो सबै ल्याउने चाहिँ तपाईँको राष्ट्रिय नीतिले हो होइन। अब युवाहरू बेरोजगार हुने, विकास नहुने, विकास के हो नै नजान्ने, समृद्धि के हो त्यो पनि थाहा नहुने होइन, र खालि पश्चिमाहरूको नकल गर्ने। अब ठुल्ठुला भवनमा त समृद्धि हो त, ठुल्ठुला भवन त्यो गगनचुम्बी भवनहरू त्यो बनाउनुमा समृद्धि हो त, भने समृद्धि भने के हो होइन? यो बहसको विषय बन्नुपर्छ। हाम्रो नेताहरूले जुन पश्चिमाको चाहिँ मोडल कपी गरे, पश्चिमा देशको विकासलाई देखेर यही नै हो विकास भनेर जुन ठाने, त्यहाँ गल्ती भएको छ होइन। हाम्रो यहाँ भनिहाले तपाईँको 142 राष्ट्रियता भएको देश हो यो, 142 जाति छन्। सबै जातिको संस्कृति जोगाउनु चाहिँ विकास हो, सबै जातिको मौलिकता जोगाउनु विकास हो, सबै जातिलाई अधिकार सम्पन्न गराउनु विकास हो होइन। यहाँ चाहिँ तपाईँको खालि भनौँ न, अब भ्रष्टाचारको त कति कुरा गरेर साध्य छैन होइन, दुनियाँले बोलिरहेको कुरा के बोल्नु होइन। अब भनौँ 1 करोडको कतै विकास बजेट जान्छ भने तपाईँ हेर्नुहोस् त्यहाँ 10 लाखको पनि काम भइरहेको हुन्न, त्यही पनि यहाँ कानुनै छैन होइन। यसलाई चाहिँ तपाईँको चेक एन्ड ब्यालेन्स गर्ने निकाय नै छैन होइन। विकास र आधुनिकता आधुनिकताको नाममा चाहिँ यहाँको हाम्रो नेपालको ओरिजिनालिटी, जुन नेपालको सत्व छ नि, जे चिजले नेपाल बनेको छ, जे चिज देखेर चाहिँ मान्छेले नेपाल भन्छ, त्यो चिज चाहिँ मासिन खोजेको छ। हाम्रो पहिचान होइन, हाम्रो अस्तित्व, हाम्रो यहाँको संस्कृति सबै मासेर विकास गर्न खोजेर त्यो विकास हुँदैन, त्यो विनाश हुन्छ। त्यही भएर हामीले भनेको विकास अलिक फरक छ, हामीले भनेको समृद्धि अलिक फरक छ। अहिले देश तपाईँको दलाल पुँजीवादी व्यवस्थाबाट चलिएको व्यवस्था हो, जहाँमा उत्पादन शून्य छ, मुलुकमा उत्पादन छैन नि, के उत्पादन छ? तपाईँ देख्न सक्नुहुन्छ त्यो कृषि मन्त्री, उद्योग मन्त्री, तपाईँलाई लाग्छ यहाँ के कृषि मन्त्री चाहिँ यहाँ कृषि उत्पादन बढाउनु बसेको जस्तो लाग्छ? कृषि उत्पादन नगर्न बसेको छ, यहाँ कृषि उत्पादन होला भनेर डराएर बसेको छ। उसको ड्युटी भनेको त्यहाँ तपाईँको यहाँ कृषि उत्पादन नदिनु हो, बुझ्नु भएन? उद्योग मन्त्रीको काम भनेको यहाँ उद्योग स्थापना हुन नदिनु हो। यहाँ गृहमन्त्री ल्याइयो भने कुन चाहिँ फाइल नखोल्ने भनेर शर्तमा ल्याइन्छ होइन। यो खालको व्यवस्था, यो खालको अवस्था छ होइन। यो खालको अवस्था र यो खालको व्यवस्थाबाट हामीले जुन कुरा कल्पना गरेका छौँ त्यो फोकट एउटा चाहिँ भ्रम हो। हामीले कुनै व्यक्तिले चाहिँ अथाह कमाउने होइन,
अनि कुनै एउटा व्यक्तिले चाहिँ तपाईँको यो सबै समुदायले जोगाएर राखेको स्रोत साधन दोहन गरेर चाहिँ एउटा निश्चित सेयर होल्डर एउटा निश्चित कम्पनीले मात्र फाइदा लाने खालको अर्थतन्त्र हामीले त स्वीकार्दै स्वीकार्दैनौँ होइन। यसकारण अब यी युवाहरूले नेपालमै कसरी रोजगार पाउँछन् त भन्दा हाम्रोमा त अथाह सम्भावना नै सम्भावना भएको ठाउँ हो, यहाँ त रिसर्च पनि गरेको छैनन् होइन। रिसर्च गर्नेखेरि त रिसर्च बजेटमा नि भ्रष्टाचार हुन्छ, त्यो जुन त्यो सरकारले छुटाउँछ नि कुनै क्षेत्रमा युवाहरूलाई स्वरोजगारको लागि युवाहरूलाई अवसरको लागि के रिसर्च हुन्छ भने जस्तै त्यो रिसर्चलाई 5 करोड बजेट छुट्याइन्छ भने त्यही बजेटमा नि तपाईँको त्यो 50-60% भ्रष्टाचार हुन्छ नि, कसरी बन्छ देश होइन। सबभन्दा पहिला यहाँ अथाह सम्भावना भनेको हामीले यहाँबाट जुन एक्सपोर्ट गर्न सक्ने के प्रडक्टहरू छ, थुप्रै प्रडक्ट छ यहाँ होइन, त्यो प्रडक्टमा तपाईँको गम्भीर रूपमा कामै भइरहेको छैन। यहाँको युवा बन्न सकिरहेको छैन, यहाँको युवालाई युवा बन्न दिइरहेको छैन होइन। यहाँ अब तपाईँको हेर्नुहोस् न, एउटा सानो चिज मात्रै हेर्नुहोस्, तपाईँ बङ्गलादेशबाट एउटा तपाईँ पठाओ भन्ने एउटा एप्स बनाए बङ्गलादेशीहरूले जो आइटीको विज्ञहरूले होइन, नेपालमा आउनेखेर त्यो एउटा आइटीमा के थियो, एउटा सिस्टम त हो, हामीले पठाओ के भनेर डाउनलोड गर्छौँ नि मोबाइलमा होइन। त्यो एउटा आइटीले तपाईँको लाखौँ युवालाई रोजगार दिएको छ, लाखौँ युवाले 20-30 हजार रुपियाँ महिना कमाउनु सहजै सकिरहेको अवस्था छ होइन। तर त्यो नेपाल सरकारले गर्न सक्यो त, बङ्गलादेशको एउटा प्राइभेट एउटा आइटी कम्पनीले चाहिँ नेपालमा आएर एउटा सफ्टवेयर बनाएर चाहिँ तपाईँको लाखौँ युवालाई रोजगार दिन सक्ने, अनि यो सरकार के हेरेर बसेको छ? कृषिमा अथाह सम्भावना चाहिँ के हेरेर बसेको छ? मैले तपाईँलाई भने नि यहाँको कृषि मन्त्री यहाँको कृषि उत्पादन नहोस् भनेर एग्रिमेन्ट गरेर आएको छ होइन। ल यहाँ रोजगार दिने भने ल गरौँ नि त, ल तपाईँको भूमि यहाँ जता जिउका त्यौँ छैछ, उपत्यकाको सिद्धियो त, बाहिरको त भूमि त प्रशस्तै छ त, ल त्यो भूमिमा चाहिँ तपाईँ कृषकलाई बिउ बिजन दिउँ होइन, मल दिउँ, उसको त्यो इन्सुरेन्स गरिदिउँ, यदि प्राकृतिक प्रकोपले त त्यो बिग्रियो भने इन्सुरेन्स गरिदिउँ, उत्पादनको ग्यारेन्टी गरेर किनिदिउँ त, राज्यले बजारको व्यवस्थापन गरिदिउँ त, को चाहिँ युवा यहाँ बेरोजगार हुन्छ? के गर्नै पर्दैन, गाउँमा जमिन छ त्यसलाई सहकारी मोडलमा लानु पऱ्यो होइन, उसलाई बिउ बिजन सरकारले दिनु पऱ्यो, उसलाई चाहिँ मल सरकारले दिनु पऱ्यो, यदि पानी बाँदरदेखि लिएर लगायत केही चाहिँ प्राकृतिक अथवा केही विपत्ति त्यो उसमा आउँछ भने त्यसको इन्सुरेन्स गरिदिनु पऱ्यो, र त्यो उत्पादन किनिदिने सरकारले ग्यारेन्टी गरिदिनु पऱ्यो, ल को चाहिँ युवा चाहिँ विदेश जान्छ हेरौँ त, ल कोही पनि युवा विदेश जानु पर्दैन। पर्यटनको तपाईँको अथाह सम्भावना छ, साना उद्योगहरूको अथाह सम्भावना छ, सम्भावनै सम्भावना भएको मुलुक हो नि त, मैले तपाईँलाई भने नि त्यो सम्भावना रिसर्च गर्ने पैसामा भ्रष्टाचार हुन्छ भने त्यो तपाईँको त्यो रिसर्च गर नि त, केमा छ भने त्यो बजेट छुट्याएको भ्रष्टाचार हुन्छ भने कसरी भन्छ? यस्ता भ्रष्ट नेताहरूबाट कहाँबाट हुन्छ? हुँदै हुँदैन। त्यही भएर जुन त्यो पश्चिमाडाको वैचारिकै एकदमै नितान्त व्यक्तिवादी वैचारिकै हो, त्यो व्यक्तिको नाफा प्रमुख, आफ्नै परिवार प्रमुख, आफ्नै सन्तान प्रमुख, त्यो खालको वैचारिकी बोकेर नेपाल कहीँ पनि पुग्दैन। जस्तै अहिले पछिल्लो समय उदाहरण हेर्नुहोस्, यत्रो जनयुद्ध गरेर आएको देशलाई कायापलट गर्छु त्यही तपाईँको चाहिँ वैज्ञानिक समाजवाद लागू गर्छु भनेर आएको प्रचण्ड जस्तो व्यक्ति त तपाईँको परिवारवादमा फस्यो होइन। आफ्नै छोरीलाई चाहिँ तपाईँ मेयर नबनाए भएन, तपाईँ मत च्यातेर हुन्छ कि केहरू च्यातेर हुन्छ, जसरी जिताउनु पर्ने होइन। अन्त त यो मार्क्सवादको खोलमा चाहिँ तपाईँको यही नै तपाईँको जुन दलाल पुँजीवाद छ नि, यही व्यवस्थालाई चाहिँ उनीहरूले अङ्गीकार गरे नि त। जबसम्म दलाल पुँजीवाद चाहिँ व्यवस्थालाई अङ्गीकार गर्छ तबसम्म देश बन्दैन हाम्रो, किनभने उत्पादनै हुँदैन। के उत्पादन छ यहाँ? केही पनि छैन। तपाईँ यहाँको उत्पादन जस्तै मानौ, हामीले गोलबेडा फाले देखाएको छौँ, कौली फाले देखाएको छौँ सडक सडकमा होइन। अब नीति कस्तो हुन्छ भने बिचौलियाहरूले यहाँ उत्पादन जब गोलबेडाको कृषकको गोलबेडा उत्पादन हुन्छ त्यो बेला भारतबाट आएको तरकारीको स्वाट्टै मूल्य कटाइन्छ। अब हाम्रो उत्पादन हुन्थ्यो र गोलबेडा 5 रुपियाँ केजीमा बजारमा दिइरहेको हुन्छ अनि हाम्रो उत्पादन के हुन्छ? खै राज्य जिम्मेवार हुनु पर्दैन यसमा? हो, राज्यसहित मिलेर तपाईँ दलाली गरिरहेको छ यहाँ। तपाईँको जब नेपाली कृषकको उत्पादन चाहिँ जब बजारमा आउने टाइममा त्यो भारतीय चाहिँ तरकारीको स्वाट्टै बजार मूल्य घटाइदिन्छ, उसले कम्पिटिसनै गर्न सक्दैन अनि उसको त तपाईँ खेर जाने भयो। अब उसको खेर गए, उसको सकेपछि फेरि त्यही गोलबेडा के पुग्छ? 100 रुपियाँ केजी पुग्छ होइन। त्यो 5 रुपियाँ बेच्यो त तपाईँ 2 दिनमा उठाउँछ नि त उसले। यो खालको चाहिँ यहाँ गतिविधि भइरहेको छ। कृषि मन्त्री के गरिरहेको छ यहाँ? गृहमन्त्री के गरिरहेको छ? प्रधानमन्त्री के गरिरहेको छ? खाली सत्ता, खालि अनैतिक गठबन्धन, वैचारिकै नमिल्ने काङ्ग्रेस र तपाईँको कम्युनिस्ट के को तपाईँ एकै ठाउँमा आएर सरकार बनाउने हो? विश्वमा कहीँ पनि प्र्याक्टिस छैन यो, एउटा त सकिने हो यो दुइटाको युद्धमा। अब यहाँ प्रचण्ड र शेरबहादुर देव हेर्नुहोस् त, अस्ति भर्खर तपाईँको टाउको मूल्य टोक्यो होइन, किलो सेराटु भनेर तपाईँको प्रचण्डले चाहिँ के अरे शेरबहादुर प्रचण्डको टाउको मूल्य टोकेर कुद्यो होइन। काङ्ग्रेस सामन्ती भनेर माओवादीले मार्न हिँड्यो होइन। त्यो बिचरा सेनाहरू अल्पत्र परेन। यसरी टाउकै टाउको मिल्नु थियो भने त हिजो एमालेमा प्रवेश गरेर चाहिँ राजनीति गरेर जनयुद्धै हुँदैन थियो देशमा। बौद्धले जनवादलाई मानेर गएको भए ठिकै हुन्थ्यो होइन। यस्तो दुर्घटना त हुँदैन थियो नि त, देश त कहीँ पनि पुग्दैन थियो अन्त त होइन। तपाईँको एकल राष्ट्रिय राज्य भयो होइन।
एउटा निश्चित जाति एकदम निश्चित संख्याको व्यक्तिहरूले मात्र यो राज्यलाई चाहिँ हालिमाली गरेको अवस्था छ। अहिले पनि तपाईँको हेर्नुहुन्छ भने नेपाल तपाईँको बढी भयो 50 जनाको हातमा होला, केही राजनीतिज्ञ, केही व्यापारी, केही पत्रकार, होइन 50-60 जनाको हातमा यो देश चाहिँ पुगेको छ। होइन हाम्रो एजेन्डा भनेको यसलाई साझा बनाउने भन्ने कुरा हो, होइन एकल राष्ट्रिय राज्यबाट बहुराष्ट्रिय राज्य बनाउने हो। जब यो राज्यमा तपाईँले तपाईँको अनुहार देख्नुहुन्छ नि, मैले मेरो अनुहार देख्छु नि, मगरले मगरको अनुहार देख्छ, थारूले थारूको अनुहार देख्छ, नेवाले नेवाको अनुहार देख्छ, जब सबैले आफ्नो राज्यत्व अनुभव गर्छ नि अब तब देश बन्ने हो। होइन यो तपाईँको हामीलाई त तपाईँ अनागरिक जस्तो बनाएर राखेको छ, उपत्यकाको म नेवार हुँ, होइन यो राज्यले मलाई लामो समयदेखि अनागरिक बनाएर राखेको छ। किन भन्नुहोस् त, तपाईँको म विभिन्न आन्दोलनमा तपाईँ गुठी आन्दोलनदेखि यो उपत्यका आन्दोलनमा सरिक भएको व्यक्ति हुँ, होइन तपाईँको बालजु बाइपासमा म 7 वर्ष लडेँ यो राज्यसँग एक्लै। होइन यो राज्यले के गर्यो भने बालजु बाइपासमा बिना क्षतिपूर्ति बिना मुआब्जा, होइन बालजु बाइपास मात्र नि उपत्यका धेरै ठाउँमा बिना क्षतिपूर्ति बिना मुआब्जा तपाईँको यो गैरन्यायिक रूपमा सडक विस्तार गरिदियो। होइन जबकि बाबुराम भट्टराईले तपाईँको उता के बुढी गण्डकी के उसमा बोट बोटको शुद्ध पैसा दिएको छ, यो के हो, यो जातिवाद नभए के हो? होइन बाबुराम भट्टराईले चाहिँ उसको आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ आफ्नो पावरको दुरुपयोग गरेर तपाईँको एउटा बोट बोटको धरी चाहिँ पैसा दिने, रुखको धरी पैसा क्षतिपूर्ति दिने, अनि उसैको पालामा चाहिँ तपाईँको चाहिँ सडक विस्तारको प्रोजेक्ट ल्याएर अनि उपत्यकाको नेवारलाई चाहिँ के पनि घरको पनि क्षतिपूर्ति नदिने, अनि कहाँ छ हाम्रो राज्य, खोइ राज्य हाम्रो? बालजु बाइपासको हकमा तपाईँ स्टे अर्डर थियो, सर्वोच्च अदालतले नभत्काउनु निजको घर नछुनु, धरपकड नगर्नु निजलाई भन्दा भन्दै पनि सर्वोच्च अदालतको स्टे अर्डर धरी मानेन, अनि हामीले यो राज्यलाई किन मान्नुपर्ने? हाम्रै जग्गा खोसेर हाम्रै भूमिमा चाहिँ सर्वोच्च अदालत बनाउने अनि हामीलाई नै न्याय नदिने, हामीलाई अनागरिक बनाउने, यस्तो राज्यबाट को खुसी हुन्छ? सम्भाव नै छैन। जब सबैले यो नेपाली चाहिँ आफ्नो राज्य त अनुभव गर्छ नि हो, तब मात्र सबै नेपाली खुसी हुन्छन्, तब मात्र बुझ्छन् नेपालीले चाहिँ यो विचार राष्ट्रिय मुक्ति क्रान्ति के हो भनेर। यसै कारण सबै उत्पीडित राष्ट्रको, यो मधेसीको पनि देश हो, यो थारूको देश हो, लिम्बूको देश हो, यो गुरुङको देश हो, यो नेवाको देश हो, यो बाहुनको देश हो, यो क्षेत्रीको देश हो, सबैको साझा देश हो। जब सबैले आफ्नो अपनत्व यो देशमा पाउँछ, सबैले आफ्नो राज्य त पाउँछ नि, तब जनता खुसी हुने हो। राष्ट्रिय मुक्ति क्रान्ति यही मार्गमा छ, र राष्ट्रिय मुक्ति क्रान्ति कुनै पपुलिस्ट एप्रोचबाट आउँदैन, होइन तपाईँको झुटो आश्वासन दिएर, होइन अब भनौँ न बालेन जस्तो, रवि लामिछाने जस्तो पपुलिस्ट एप्रोच छ नि, एकदमै त्यो पपुलर हुने अनि राजनीति गर्ने, पपुलरिटीको लागि यसले काम गर्दैन। यसले राष्ट्रिय मुक्ति क्रान्तिले नेपाल के हो राम्रोसँग बुझाएको छ, नेपाल कहाँ पुर्याउने अब भने राम्रोसँग यसको भिजन छ। पहिला सुरु नेपाल बनाउनुलाई नेपाल त बुझ्नु पऱ्यो नि त, सत्ताको चाहिँ जुन त्यो तपाईँको चाहिँ भ्रष्ट चरित्र छ नि, त्यो बङ्गलादेशभन्दा कम छैन यहाँ, त्योभन्दा बढी नै छ। होइन तपाईँको शेख हसिना त तपाईँ देश बदल्छु भनेर हजारौँ मान्छे मारेर आएको त राजनीतिक होइन, त्यो विद्यार्थी राजनीतिबाट, होइन ऊ खुला राजनीतिबाट आएको, तर प्रचण्ड जस्ता व्यक्ति, केपी जस्ता व्यक्ति त मान्छे हत्या गरेर आएको, होइन अन्तर्राष्ट्रिय कानुन केही पनि दिँदैन तपाईँलाई सत्ता प्राप्तिको लागि, तपाईँले मलाई मार्ने अधिकार छ, मैले तपाईँलाई मार्ने अधिकार चाहिँ छैन नि त, तर उहाँहरूले चाहिँ राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुनभन्दा बियोन्ड द लिगल प्रोसेस, होइन हत्या गरेर मान्छे 17,000 मान्छे मारेर आएको, के को लागि आएको? यस्तै यही दिन देखाउन आएको, उसको छोरीलाई चाहिँ तपाईँको मेयर बनाउन आएको, उसको बुहारीलाई मन्त्री बनाउन आएको, यो यत्रो परिवर्तन, यत्रो चाहिँ तपाईँको हत्याको कारण त्यो होइन नि त, होइन त्यही भएर एकदमै गम्भीर अवस्थामा छ देश। होइन यहाँभित्रको अवस्था एकदमै नाजुक छ। अब यहाँ तपाईँ कस्तो भने, अब राष्ट्रिय एकताका कुरा गर्छ, यो केही एकता छैन यहाँ, केही पनि एकता छैन यहाँ, अनेकता चाहिँ छ। नेपालमा रहेको 142 राष्ट्रियता छ यहाँ, होइन 142 राष्ट्रियतामा अधिकांश राष्ट्रियता उत्पीडनमा छ। आज यहाँ चाहिँ तपाईँको टुप्पी काट्ने र तपाईँको जनै फाल्ने, होली वाइनले तपाईँको आफ्नै समुदाय, तपाईँको ब्राह्मणले ब्राह्मणलाई चाहिँ उत्पीडन राखेको अवस्था छ, होइन तपाईँको बाहुन पनि उत्पीडनमा छ यहाँ, देखिनेर सत्तामा बाहुन देखिन्छन्, होइन तर बाहुन आफै पनि उत्पीडन राख्ने चाहिँ त्यति चाहिँ भ्रष्ट चाहिँ तपाईँको दलालहरू यिनीहरू, होइन यहाँ छेत्रीको तपाईँको पहिचान नामेड हुन लागिरहेछ, छेत्रीको त, नेवाको त, या राईको त, होइन आफ्नो हाम्रो संस्कृति खोइ, हाम्रो भाषा खोइ, हाम्रो सम्पदा संस्कृति सबै हुन्छ नि त जोगाउनु पर्ने कुराहरू, होइन यो कस्तो नेपाल भनेको त तपाईँको भने नि तपाईँको बङ्गाली बोल्ने एक ठाउँमा बसेर देश बनाए जस्तो त होइन नि त, यो त तपाईँ 1825 तपाईँ पृथ्वीनारायण शाहले हमला गर्न आउनुभन्दा अगाडि यो त हाम्रो छुट्टै देश हो, उपत्यका नेपाल मण्डल भन्ने छुट्टै देश हो यो, यहाँ हाम्रो आफ्नै भाषा हुने गर्थ्यो, हाम्रो आफ्नै वेशभूषा, हाम्रो आफ्नै भूमि, हाम्रो आफ्नै संस्कृति, अझ नेपाल दर्ता गर्नेखेर तपाईँको चाहिँ रञ्जना लिपि प्रयोग गरेर दर्ता भएको छ, नेवाको चाहिँ जुन रञ्जना लिपि छ, होइन देवनागरी लिपि लिएर दर्ता गर्नु गएको रहेछ, यो त भारतको लिपि हो, तिम्रो छुट्टै आफ्नो छैन नि त देशभन्दा, त आफ्नो छुट्टै चाहिँ त केही पनि छैन उहाँहरूसँग, होइन अनि हाम्रो चाहिँ लिपि लिएर गएको छ, रञ्जना लिपि लिएर देश बनेको छ, भनेपछि आफ्नो देश बनाउने लिपिलाई जोगाउनु त यिनीहरू सक्दैनन्, आज कहीँ पढाइ नै हुँदैन, जुन लिपिले चाहिँ तपाईँ देश बन्यो त्यो लिपि कहाँ पढाइ भइरहेको छ देशभरि, हेर्नुहोस् त, हो यो खालको विभेद हुन्छ, भाषिक विभेद हुन्छ,
होइन अब तपाईँको सबैको देश बनाउनु पऱ्यो कि, ब्राह्मणको पनि देश बनाउनु पऱ्यो, क्षेत्रीको पनि बनाउनु पऱ्यो, थारूको पनि बनाउनु पऱ्यो, लिम्बू नेवार सबैको देश बनाउनु पऱ्यो कि होइन। अब अहिले विश्वमा तपाईँको एउटा बहस के छ भने विश्वमा अहिले जम्मा 200 एउटा देश छ नि होइन, तर 200 एउटा देशमा 8,000 राष्ट्रियता छ। हामी नेवार समुदायको हाम्रो पिता पुर्खाहरू अनि हिन्दू धर्म त पछि आयो यहाँ होइन, त्योभन्दा पहिला हामी प्रकृति पूजक थियौँ, हामी हाम्रो जल जङ्गल जमिन जल जङ्गल जमिनलाई हाम्रो जीवन मान्थ्यौँ, हामी जल जङ्गल जमिनलाई फोहोर त फोहोर जल के अरे जल फोहोर गर्ने त धेरै टाढा कुरा, जङ्गलमाथि धेरै टाढा कुरा, भूमिमाथि धेरै टाढा कुरा, जल जङ्गल जमिनको रक्षक हो यहाँको हामी आदिवासी होइन। आज यो विचार फेरि नितान्त अहिले भर्खर यहाँ बिउदाउन सकिएन भने तपाईँको यहाँको प्रकृति, यहाँको मानव, यहाँको जीवजन्तु सबै विनाश हुने अवस्थामा गइसकेको छ। अहिले तपाईँ काठमाडौँको हेर्नुहोस् त, महसुस गर्नुहोस् त, बाटो बाटोमा खोला बगिरहेको छ, यस्तो विकास हुन्छ? खोला मिचेर घर बनाउने अनि घर घरमा खोला आउने अनि यो विकास भयो यो कि विनाश भयो? यो विकासै भएन यो। यसकारण अबको युग भनेको यहाँको जल जङ्गल जमिनलाई जोगाउने युग हो, प्रकृतिलाई जोगाउने युग हो। यदि प्रकृति जोगाउन सकेन हामी रहँदैनौँ, चाहे जसुकै धनी होस् चाहे जसुकै शक्तिशाली होस्। राष्ट्रिय मुक्ति क्रान्तिको एउटा मात्र यो छ नि, धेरै प्रश्न मात्रै एउटा प्रश्न हो यो, राष्ट्रिय सभा नै के हो? मैले भन्दैछु यो नेपालभित्र 142 राष्ट्रियता छ, त्यो 142 राष्ट्रियतालाई चाहिँ प्रतिनिधित्व गरेर जाने सभा चाहिँ राष्ट्रिय सभा होला नि त होइन। यसकारण राष्ट्रिय सभा चाहिँ हामीले राष्ट्रिय मुक्ति क्रान्तिले बनाउँदैछौँ, जस्तो कि हामीले परिषदहरू गठन गरेका छौँ, नेवार राष्ट्रिय परिषद, तामाङ राष्ट्रिय परिषद, लिम्बू राष्ट्रिय परिषद, थारू राष्ट्रिय परिषद, ब्राह्मण राष्ट्रिय परिषद, क्षेत्रीय राष्ट्रिय परिषद होइन, जति पनि यहाँ चाहिँ जातिहरू छन् नेपालभित्र, जति पनि राष्ट्रियताहरू छन्, उहाँहरूको चाहिँ आफ्नो परिषदहरू गठन गर्दैछौँ, भइरहेछ, यो प्रक्रिया बढिरहेछ, 15-20 चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ राष्ट्रिय परिषदहरू बनिसकेको अवस्था छ। त्यहाँबाट आएको हरेक एकजना लिडर चाहिँ बस्ने चाहिँ राष्ट्रिय सभा हो कि, बुझ्नु भएन? यो अरुवा चरुवा यो आफ्नो यो नातागोताहरू ल्याएर चाहिँ यो थुपार्ने चाहिँ सभालाई राष्ट्रिय सभा भन्दैनौँ हामी, त्यो अराष्ट्रिय सभा हो। राष्ट्रिय सभा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले बनाउँदैछ, यो छिटै भन्दैछ, र त्यो संसदसँग समानान्तर संसदको चाहिँ अभ्यास गर्छ राष्ट्रिय सभाले, र जनताले बुझ्छ नि त राष्ट्रिय सभा असली राष्ट्रिय सभा कुन हो त। राष्ट्रिय मुक्ति क्रान्तिले बनाएको राष्ट्रिय सभा चाहिँ असली राष्ट्रिय सभा हो कि प्रचण्ड यो सेरे चाहिँ तपाईँको चाहिँ केपीले बनाएको राष्ट्रिय सभा चाहिँ असली राष्ट्रिय, जनताले तपाईँ काम हेर्ने हो नि त। अब त डेलिभरी गर्ने समय हो, अब यो पब्लिस एप्रोच चल्दैन, अब रवि लाइन्सन जस्तो भित्रभित्र चाहिँ सहकारी सहकारी सबै कुम्लाउने अनि बाहिर चाहिँ सबै भ्रष्टाचार नाकको डाँडी भात्नी गरी हान्ने टुटी खेला राखेर भन्ने खालको यस्तो अभिव्यक्तिहरूबाट जनताले बुझिसक्यो, यस्तो पब्लिस एप्रोच अब नेपालमा चल्नेवाला छैन। अब जनताले डेलिभरीको राजनीति हेर्छ होइन, कुन चाहिँ पोलिटिकल जुन इन्स्टिट्युसनले के गर्यो त त्यो प्रत्यक्ष चाहिँ तपाईँ लाभ गरे गरेन। अब जनताले हेर्ने समय आइसक्यो, जनता धेरै अबुझ छैनन्। अब तपाईँको देश विदेश घुमेर तपाईँको 80-90 युवा त तपाईँ विदेशमा छन्, विदेशको सबै व्यवस्थाहरू त्यहाँको सबै चिज सिकेर आउँदैछन्। अब चल्नेवाला छैन यिनीहरूको पोलिटिक्स, केपीले नेतृत्व गरेको एमाले, सेरेले नेतृत्व गरेको नेका होइन नेपाली काङ्ग्रेस, त्यो भन्ने ऊ छ नि त होइन। हाम्रोमा यहाँ चाहिँ राजेन्द्र महतोले चाहिँ नेतृत्व गरेको राष्ट्रिय मुक्ति क्रान्ति भन्दै गर्दा त्यो पुरानो माइन्डसेट हो, यहाँको नेतृत्व सामूहिक हुन्छ, बुझ्नु होइन, उहाँले संयोजन गर्ने हो किनभने उहाँ अनुभवी हो होइन। उहाँले हिजो पनि हिजो 30-35 वर्षको राजनीति गर्नेखेर नि उहाँले चाहिँ पश्चिमा विचार बोकेर राजनीति गरेका मान्छे होइन, उहाँ पुँजीवादी विचार बोकेर नि राजनीति गरेका मान्छे होइन, उहाँ चाहिँ वैज्ञानिक समाजवाद भन्दै वर्ग सङ्घर्ष भन्दै बन्दुक बोकेर हिँडेका राजनीतिकै नै होइन, उहाँ 30-35 वर्षदेखि पहिचानकै राजनीति गरेर व्यक्ति होइन, जुन चाहिँ नेपालको लागि त्यो पहिचानको राजनीति ठिक थियो र सब समग्रको साझा देश बनाउने भन्ने कुरा एकदमै राम्रो एजेन्डा थियो, सबैको साझा देश बनाऊ, सबैले चाहिँ आफ्नो राज्यको अनुभव गर्नु मिलोस्, सबै मिलेर चाहिँ देश बनाउने हो भन्ने लाइन एकदम ठिक थियो होइन। अब हाम्रो नेतृत्व चाहिँ सामूहिक नेतृत्व हो, विचार पनि हाम्रो चाहिँ स्वदेशवाद हो, यही भूमिको विचार हो, कुनै एउटा व्यक्तिबाट कुनै कालमार्क्सले बनिएर विचार हामी बोकेर आएको छैनौँ, कुनै जनलकले बनाएर विचार बोकेर आएको छैनौँ। नेवाको लागि यो उपत्यकाको लागि नेवाको जुन ज्ञान प्रणाली थियो, हिजोको ज्ञान सत्ता थियो, त्योभन्दा उत्कृष्ट ज्ञान सत्ता मार्क्सले बनाइदिएको हुन सक्दैन, कुनै थोमस अब त कुनै जनलकले बनाएको विचार हुन सक्दैन। उपत्यकाको लागि नेवा हाम्रो पिता पुर्खाले बनाएको ज्ञान सबभन्दा उत्कृष्ट ज्ञान हो, जसको कारणले यहाँको मथै मठ मन्दिरै मन्दिरहरू, सम्पदा सम्पदाहरू, उत्पादनशील भूमि नै भूमिहरू होइन, हामीले हिजोको विगतमा हेऱ्यौँ नि युरोपमा तपाईँको यहाँबाट चाहिँ तपाईँको अनिकाल लाग्दा यहाँबाट हामी चाहिँ खाद्यान्नदेखि धेरै चिज पठाएको कुराहरू होइन, इतिहास जीवित छ नि त, साक्षी छ नि त, त्योभन्दा राम्रो उत्कृष्ट व्यवस्था के हुनसक्छ? हुन सक्दैन नि त। मधेसको लागि मधेस जनताले बनाएको ज्ञान प्रणालीभन्दा उत्कृष्ट ज्ञान प्रणाली चाहिँ तपाईँ कुनै पश्चिमाले बनाएको हुन सक्दैन। ब्राह्मणको लागि चाहिँ तपाईँको ब्राह्मणको जुन हाम्रो पितापुर्खाहरूले ब्राह्मणका पितापुर्खाहरूले उहाँहरूले बनाएको चाहिँ जुन अद्वितीय ज्ञानहरू भन्दा राम्रो तपाईँहरूले बोक्ने चाहिँ जुन ब्राह्मणहरूले बोक्ने ज्ञान चाहिँ मार्क्सको हुन सक्दैन। यसकारण स्वदेशवाद भनेको आफ्नो ज्ञान प्रणाली बिउँदौँ होइन, यहाँ एकदमै तपाईँको धार्मिक सांस्कृतिकदेखि लिएर तपाईँको राजनीतिक आर्थिक सामाजिक सबैमाथि चाहिँ तपाईँको औपनिवेशिकता लादियो कि, यो पश्चिमा विचारको पश्चिमा औपनिवेशिकता लादियो, यसरी लादिनेखेर कोही जनता पनि खुसी हुँदैन, पश्चिमा आफै खुसी छैनन्,
उहाँहरु आफै चाहिँ तपाईको चाहिँ हाम्रो जस्तो जुन हामीले विचार बोकेका छौं अहिले तपाई हेर्नुस् त स्विजरल्यान्ड तपाई बहुराष्ट्रिय राज्य हो तपाईको बेलायत आफै बहुराष्ट्रिय राज्य हो हैन तपाईको अहिले तपाई उता अमेरिका जानुहुन्छ साउथ अमेरिकातिर जानुहुन्छ बोलिभिया आफै तपाई बहुराष्ट्रिय राज्य हो सबैलाई चाहिँ राज्यत्वको अनुभव गरायो र अहिले बोलिभिया हेर्नुस् हिजोको कुन स्थान थियो हिजोको तपाई आर्थिक रूपमा एकदम विपन्न भएको देश यो बहुराष्ट्रिय राज्य तपाईको जब उनीहरूले अवलम्बन गरे जब सबैले चाहिँ आफ्नो देश हो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको चाहिँ आवाज पायो त्यसपछि तपाईको ग्रोथ हेर्नुस् त्यसको हैन र हामीले पनि के भनेको छौं नि नेपाल यस्तो देश भयो कि तपाईको एकदम सुन्दर देश भइकन पनि हैन यहाँको नेतृत्व पंक्तिको कारणले अब यहाँको प्रधानमन्त्रीको हैसियत हेर्नुस् त विदेशमा माग्ने हो प्रधानमन्त्री नेपालमा मात्र हो त्यो साइरन बजार तपाईको पुलिस दायाँबायाँ राखेर चाहिँ बाटो खाली गरेर हिँड्ने विदेशमा माग्ने हो हैसियत छैन नेपालको प्रधानमन्त्री जोसुकै होस् त्यो शेरे होस् त्यो केपी होस् त्यो प्रचण्ड होस् माग्ने हुन् विदेशको हैसियतमा देश तपाईँ गरिब राष्ट्रमा चाहिँ तपाईँको सबभन्दा गरिब राष्ट्र हुन गइसक्यो के गरिरहेको छ यो 30-40 वर्षदेखि यो राजनीति होइन यो त भएन नि त राष्ट्रिय मुक्ति क्रान्तिले भनेको छ अहिलेको यो राष्ट्रिय अर्थतन्त्र भने 40 बिलियन डलरको मात्र छ नेपालको जबकि त्यहाँ तपाईँको भारत 5 ट्रिलियन डलरमा पुग्न लगाइसक्यो चाइना त कहाँ कहाँ छ छिमेकी चाहिँ त्यहाँ 15-20 ट्रिलियन डलरमा खेल्ने उता 5 ट्रिलियन डलरमा खेल्ने 3.5 वटा 5 ट्रिलियन डलर पुऱ्याउन लगाइसक्यो भारतले हामी चाहिँ 40 बिलियनमा खेल्दा छौँ ल हैसियत छ यो 100 बिलियन पुऱ्याउने कसैसँग आइडिया छ यो 40 बिलियनलाई तपाईँको 100 बिलियन ल राष्ट्रिय इकोनोमी पुऱ्याउनु कुनै पार्टीसँग छ नलेज लाउनुहोस् हामी बस गर्छ हामीसँग छ राष्ट्रिय मुक्ति क्रान्तिसँग छ हामी छिटै यदि अब यो आन्दोलन अलिकति हामी द्रुत गतिमा अघि बढिरहेछौँ यो आन्दोलनलाई छिटोभन्दा छिटो सफल गराउनु छ र राष्ट्रिय इकोनोमीलाई नै 40 बिलियनबाट 100 बिलियन पुऱ्याउने योजना राष्ट्रिय मुक्ति क्रान्तिसँग छ हाम्रो कार्यदिशा चाहिँ भनेको चाहिँ तपाईँको अभियानलाई निरन्तरता सङ्घर्षलाई जोड विद्रोहको तयारी भनेको छौँ यो सत्ता चाहिँ विद्रोह गर्न लायकै छ सङ्घर्ष गर्न लायकै छ होइन यो सत्ता चाहिँ तपाईँ सच्चिने कुनै पनि मैले देख्दिनँ सच्चिने ठाउँै छैन यो दिनका दिन तपाईँ गल्तीमाथि गल्ती गर्नुभन्दा तपाईँ सच्चिने र राम्रो गर्ने त ठाउँै छैन क्या सत्ताको त्यही भएर यो सत्ता चाहिँ विद्रोह गर्न लागेको छ राष्ट्रिय मुक्ति क्रान्तिले अभियानमा निरन्तरता हुने हामी निरन्तर अभियानमै छौँ सङ्घर्षमा जोड भनेर हामीले जस्तै अस्ति भद्रकालीमा तपाईँको हेर्नुहोस् त वाक स्वतन्त्र तपाईँको फिवाख्य भन्छौँ हामी माइती गरमण्डलामा सरकारले तपाईँ निषेधाज्ञा लगाइदियो होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा के जनता बोल्न नपाउने होइन नि त हो राष्ट्रिय मुक्ति क्रान्तिले नै सङ्घर्ष गरे भद्रकाली अगाडि तपाईँको त्यो सङ्घर्ष देख्नुभयो होला हाम्रो वाइएएल यो इन्डिजिनियस लिग र नेपाल प्रहरी बिचको सङ्घर्ष त्यो सङ्घर्षबाट तपाईँको माइती घर मण्डललाई त खोल्न बाध्य भयो नि त हो सङ्घर्ष नगरिकन सङ्घर्ष र विद्रोहको भाषामा त बुझ्छ यो राज्य शान्तिपूर्ण त बुझ्दै बुझ्दैन किनभने गल्ती छ सबै यो सरकार अहिले हेर्नुहोस् तपाईँ खोइ कुन चाहिँ भ्रष्टाचारको फाइल खोल्यो भ्रष्टाचारको फाइल नखोल्न आएको सरकार हो यो होइन हिजोको सरकारले आफ्नो खेमाग नखोल्ने प्रतिपक्षको खोल्ने सत्तापक्षको आफ्नो चाहिँ के पनि नखोल्ने प्रतिपक्षको खोल्ने यो तपाईँ के यो चाहिँ यो दुश्मनीको राजनीति गर्ने हो देशमा यो खालको विचार चलाउने हो होइन नि त होइन त्यही भएर यो राज्य चाहिँ विद्रोह गर्न लागेको छ हामी विद्रोहको तयारी गर्दैछौँ होइन हाम्रो कस्तो भने अरूको सत्ता लुट्ने भयो भने चाहिँ हतियार चाहिने हो होइन जसरी यो प्रचण्डजीलाई छ नि प्रचण्डजीलाई त राज संस्थादेखि लिएर सबै फाल्नु थियो अनि आफै राजा बन्नु थियो त्यो सत्ता खोज्नु थियो सबैको अधिकार खोज्नु थियो आफ्नो चाहिँ सबै ज्ञान प्रणाली पश्चिममा बोकेको ज्ञान प्रणाली चाहिँ औपनिवेशिक रूपमा चाहिँ लाद्नु थियो र उहाँलाई बन्दुक बोक्नु पऱ्यो हामीलाई बन्दुक बोक्नु पर्दैन किनभने हामी उत्पीडित राष्ट्रका जनताहरूले जबसम्म हामीले हाम्रो संस्कृति छोड्दैनौँ तबसम्म हामी हार्दैनौँ बुझ्नु भएन जुन दिन हामीले हाम्रो संस्कृति हाम्रो भाषा हाम्रो वेशभूषा सबै छोडेर चाहिँ जब हामी चाहिँ पश्चिमा जस्तो हुन्छौँ त्यो दिन चाहिँ हामी सिद्धिन्छौँ हामीले हाम्रो सांस्कृतिक सत्ताहरू होइन हाम्रो ज्ञान प्रणालीको सत्ताहरू हामीले बिउँदाउने हो र समानान्तर लाने हो यसको लागि हामीले बन्दुक बोक्नु पर्दैन हाम्रो विद्रोह भनेको वैचारिक विद्रोह हो होइन हाम्रो विद्रोह भनेको वैचारिक विद्रोह नै हतियार बन्द विद्रोह होइन राज्यले बोक्ने वैचारिक सैद्धान्तिक स्वदेशवाद राज्यको शासन प्रणाली बहुराष्ट्रिय राज्य र राज्यको चाहिँ तपाईँ अर्थतन्त्र चाहिँ सामुदायिक समाजवाद बनाउने भनेर हामीले वैचारिक सैद्धान्तिक तयारी गरेका छौँ र दोस्रो तयारी भनेको हाम्रो राजनीतिक र कुटनीतिक तयारी होइन हामी राजनीतिक कुटनीतिक तयारीको लागि लगभग हामीले यो फेज पनि पास गरिसक्यौँ अब हामी आर्थिक भौतिक तयारी र सङ्घर्ष र सङ्गठनको तयारी हामीले चार तयारी भनेका छौँ पहिलो वैचारिक सिद्धान्त तयारी गर्छौँ हाम्रो आफ्नै माटो सुहाउँदो हाम्रो आफ्नै भूगोल सुहाउँदो हाम्रो आफ्नै पितापुर्खाको ज्ञान प्रणाली हाम्रो आफ्नै विविधतालाई समेटेर होइन त्यो वैचारिक हामीले कम्प्लिट गऱ्यौँ बनायौँ अब हामी राजनीतिक कुटनीतिक तयारी गर्दैछौँ होइन अब हामी सम्भवतः यो पछि अब ठुलो चाहिँ एउटा चाहिँ सङ्घर्षको चाहिँ देशैभरि सङ्घर्षको मोडालिटी हामी सुरु गर्छौँ पोलिटिकल्ली होइन कुटनीतिक रूपमा चाहिँ हाम्रो देश विदेशहरूमा हाम्रो यो विचारहरू प्रवाह गर्ने हामी यसरी जाँदैछौँ भनेर चाहिँ अब छिमेकी राष्ट्रहरूसँग सरसल्लाह गर्नुपर्ने हुन्छ होइन यसरी हामी जाँदैछौँ भन्ने कुराहरू बताउने कुटनीतिक रूपमा होइन अब आर्थिक भौतिक तयारीमा चाहिँ हाम्रो आफ्नै अर्थतन्त्रहरू बनाउने
अनि सङ्घर्ष र तपाईँ सङ्गठनको चरणमा हामी चार चरणमा काम गर्दैछौँ। यो उपत्यका विशेष ब्युरो पनि यही काम भइरहेछ र अहिले हामी अन्तिम चरणको कामहरू गर्दैछौँ। अब सङ्घर्ष र सङ्गठन बनाउने कामहरू गर्दैछौँ होइन। अहिलेसम्म हामी चाहिँ अहिले अब एउटा अभियानमा मात्छौँ, एउटा क्रान्तिमा मात्छौँ, आन्तरिक रूपमा गर्छौँ। अब हामी चाहिँ सङ्गठनलाई बाहिर जाँदैछौँ, फिल्ड जाँदैछौँ र अहिले उपत्यकाले चाहिँ तपाईँको उपत्यकालाई चाहिँ हामीले छुट्टै कार्टोग्राफी बनाएछौँ होइन। यो राज्यको कार्टोग्राफी र हाम्रो कार्टोग्राफी फरक छ होइन। त्यो कार्टोग्राफीमा हामीले उपत्यकालाई 10 आर्कमा चाहिँ डिभाइड गरेका छौँ। हामीले आर्क नम्बर 1 हाम्रो कामहरू प्रारम्भ गरिसक्यौँ होइन। हामीले यो उपत्यकामा चाहिँ तपाईँको आर्थिक उसमा नि काम गर्छौँ होइन। यहाँ सबै भ्रष्टहरू यहीँ छन् क्या, तपाईँको अब जलमाफिया, भूमाफिया, हरेक माफियाहरू, हरेक भ्रष्टहरू यही केन्द्रमा छन् होइन। उहाँहरूको चाहिँ त्यो भ्रष्ट जुन नेचरमा त्यसमाथि नै हामीले हस्तक्षेप गर्नु छ होइन। हामीले हाम्रो होइन यो कारवाही भन्नाले अब कारवाही त राज्यले गर्ने हो होइन। अब हामीले पोलिटिक्स गरेको नि हामी आफ्नै चाहिँ सुशासनसहितको राज्यत्वको अभ्यास गर्नको लागि हो होइन। अब हाम्रो यदि अब अहिले तत्कालै छिट्टै हाम्रो सत्ता आयो भने त यी भ्रष्टहरू जोगिदिनेवाला छैनन् होइन। चाहे त्यो आन्तरिक होस् कि बाह्य होस् होइन, त्यो कोही पनि जोगिँदैनन्। सबभन्दा मेन भनेको उपत्यका चाहिँ तपाईँको एकदमै देवभूमि थियो कि, तपोभूमि थियो, आज भ्रष्टहरूको भूमि भयो कि होइन। आज गनाउनु थालेको छ यहाँको मान्छेहरू होइन। अब यो चिजबाट जोगाउनु छ, किनभने उपत्यका भनेको नेवा सभ्यता भनेको नेवा संस्कृति भनेको विश्वले चाहिँ एउटा चिनेको संस्कृति पनि हो कि होइन। यो भूगोल, यहाँको सम्पदाहरू, तपाईँ विश्वमा अद्वितीय सम्पदाहरू छन् जसको दोहन भएको छ। हेर्नुहोस् त तपाईँको हाम्रो पितापुर्खाहरूले तपाईँको हिटी फल्चाहरू जुन सामूहिक प्रयोजनलाई कति बनाएर छोडेका थिए, कति पोखरीहरू छोडेका थिए, आज त्यो पोखरीहरू खाइदिएको अवस्था छ। हेर्नुहोस् त व्यक्तिले जो सामुदायिक हितको लागि आफ्नो जमिन चाहिँ जसले छोडेको थियो होइन, पोखरी बनाउनलाई त कसैलाई हिटी भनेर चाहिँ हिटी भनेको तपाईँको त्यो ढुङ्गे धारा हुन्छ नि, ढुङ्गे धारा सामुदायिक उसको लागि फल्चा भनेर सबैलाई बाटो बटुवाहरूको लागि शुद्ध, हाम्रो त्यस्तो सभ्यता हो कि। एउटा बटुवा थाकेर आउँछ भने त्यसलाई नि एउटा बस्ने ठाउँ बनाइदिउँ, त्यसलाई खानपिनको व्यवस्था गरिदिउँ, पानीको हिटी राखिदिउँ होइन, ठुलो ठुलो बाल राखौँ। सामूहिकतामा अड्केको हाम्रो चाहिँ यो सभ्यता हो कि होइन। आज आएर त्यही पोखरीमै तपाईँ व्यापारले खाए, छायादेवी कम्प्लेक्सदेखि लिएर हेर्नुहोस् यहाँ सयौँ पोखरीहरू तपाईँको व्यापारीको हातमा कब्जा गरिदियो होइन। त्यो कब्जा त फुस्काउनु पर्ला नि त, त्यो त गैर कानुनी पनि भयो, गैर न्यायिक भयो। हाम्रो कसरी फुस्काउने त अब, अनि यो सङ्घर्षबाटै हो, सङ्घर्षबाटै फुस्किन्छ यो, बुझ्नु भएन। हामीले अहिले छायादेवी कम्प्लेक्सको विरुद्ध पनि त्यत्रो लामो सङ्घर्ष हाम्रै टिमहरूले गरिरहेछ, हाम्रो साथीहरूले गरिरहेछन् होइन। अहिले अदालतमा अन्तिम चरण पुगेको छ होइन, अन्तिम अब त्यो फैसला हुने चरणमा छ, अनि त्यो पोखरी नै हो भनेर प्रमाणित भइसकेको छ हो कि होइन। अब राज्य स्ट्रङ हो भने त त्यो भत्काइनु पऱ्यो नि त पोखरी हो भने। तपाईँको इन्डियामा के नाइडू कहाँ त्यो भवनहरू भत्काएको तपाईँ नजिरहरू त छ त, गैन्याक रूपमा बनाए भवनहरू, त्यो भवनहरू सबै चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ जुन सामुदायिक पर्पोजको लागि राखेको, सामुदायिक कार्यको लागि राखेको चिजहरू, हाम्रो सम्पदाहरूको सबै चाहिँ तपाईँको चाहिँ पुनर्चनी त्यसको चाहिँ गर्नुपर्ने चाहिँ दायित्व राष्ट्रिय मुक्ति क्रान्तिले लिएको छ यो। र अहिले चाहिँ हामी सङ्गठन विस्तारको उसमा लागिरहेछौँ र हामीले उपत्यकाको लागि चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ आर्थिक तयारीको लागि चाहिँ हामीले चाहिँ यो सहकारीदेखि निगमसम्मको चाहिँ योजना ल्याएको छौँ। हामी उपत्यकामा थुप्रै ठाउँमा चाहिँ हाम्रो यो सामुदायिक समाजवादको वैचारिक अनुसार थुप्रै ठाउँमा सहकार्यहरू सुरु गर्दैछौँ र समग्र अहिले म उपत्यकालाई चाहिँ फोकस गरेर आएको भएर र अन्य इन्चार्ज हाम्रो नेताजीहरू पनि आफ्नो भूगोललाई त्यो प्र्याक्टिस गर्दै हुनुहुन्छ। त्यो लगभग सुरु गर्ने चरणमा हामी पुगिसक्यौँ, उपत्यकाले सुरु गरिसकेको अवस्था छ। हामीले यहाँ हाम्रो आफ्नै निगम खडा गर्छौँ। त्यो चन्द्रागिरीको जङ्गल, त्यो चन्द्र ढकालको, त्यो चन्द्रागिरीको जङ्गल, त्यो तपाईँको के सेटिङमा त्यो एउटा कोठामा के ग्रिन लेभल रक्सी खाएर चाहिँ गफ गर्दै त्यो कागजमा साइन गरेर चाहिँ त्यो कसैलाई दिने, कसैको व्यक्तिगत नाफाकोलाई दिने त्यो हो त वस्तु हो, नाफाको वस्तु कुनै व्यक्तिको होइन नि त होइन। हामीले भनेको सामुदायिक समाजवाद, यदि त्यस्तो खालको केबल कार आउँछ होइन, त्यो जङ्गल, त्यो जल जङ्गल जमिन त जोगाएर राख्ने हाम्रो पितापुर्खा हो, के बिगार्यो हाम्रो पितापुर्खाले त्यो जल जङ्गल जमिन, के बिगार्यो त्यो राज्यले चाहिँ त्यो के अरे निकुञ्ज सिकुञ्ज भनेर अनेक भनेर सेना लाएर चाहिँ तपाईँको लुटिरहेको छ। यो जरुरी थिएन, यतिकै चल्ला थियो होइन। अब तपाईँको निश्चित एउटा व्यक्तिलाई चाहिँ भाडामा लगाएर होइन, हामी जस्ता स्थानीयहरूलाई आवाजमा निषेध गरेर अब त्यहाँ जानलाई टिकट काट्नु पऱ्यो, भात खान 2000 रुपियाँको भात खानु पऱ्यो, एक थाल खाना खानलाई 2000 रुपियाँ पर्दो रहेछ, त्यहाँ 1500-2000 तिर्नु पर्दो रहेछ होइन। त्यो त सिधै ठगी भएन, त्यो सामुदायिक सम्पत्तिमा ठगी गरे होइन त्यो। अनि चन्द्र ढकालको के परिवारले त्यहाँबाट चाहिँ के गहना किन्ने, चन्द्र ढकालको छोरालाई गाडी किनिदिने, चन्द्र ढकालको के श्रीमतीलाई हिरा किनिदिनुको लागि हो त्यो त्यो डाँडा, त्यो तपाईँको नि डाँडा, त्यो हाम्रो नि डाँडा हो। यदि त्यस्तो खालको व्यापार हुन्छ भने त्यहाँको समुदायले त्यो जोगाएर राख्ने समुदायले के लाभ त, के फाइदा? अब तपाईँको यो बेल्टमा हेर्नुहोस्, हाइड्रो पावरहरू हेर्नुहोस्, त्यो हाइड्रो पावर त्यो जल के कसैको व्यक्तिको
र त्यो व्यक्तिले आएर चाहिँ पुरै ब्यारगिङ गरेर अनि हाइड्रो पावर निकालेर अनि पिपिए गरेर चाहिँ तपाईँको भारत सरकारमा बेचेर त्यो सबै फाइदा चाहिँ निश्चित सेयर होल्डर निश्चित व्यक्तिलाई बाँड्नको लागि त्यो यो यो पुँजीवाद भएन भने कि यो खालको यो व्यक्तिगत चाहिँ नाफा हुने चरित्र यो पुँजीवादी चरित्र भएन यो नेपाललाई मिल्दैन यो बुझ्नुभयो होइन यदि तपाईँको त्यो हाइड्रो पावरबाट निस्किन्छ भने होइन जस्तै रसुवातिर मैलुङतिर छ नि त ठुल्ठुलो यता कता जुगलतिर यताउता थुप्रै हाइड्रो पावरहरू बनाएको छ नि त्यहाँको समुदायले के फाइदा त पहिला यो डिस्कसन हुनु पऱ्यो कि अन्त अझ हामीलाई चाहिँ के छ भने यहाँको आदिवासी जनजातिलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको जुरिसप्रुडेन्सले आइएलओ 169 युएनडिपहरूको चाहिँ तपाईँको नेपालले चाहिँ तपाईँको साइन गराएको छ यहाँको आदिवासीहरूलाई त्यो अधिकार दिन्छु भनेर साइन गरेर विकास बजेट ल्याएको हो त्यो अधिकार दिन्छु भनेर चाहिँ तपाईँको विदेशीहरूले चाहिँ सत्ता चाहिँ टिकाएको होइन तर त्यसमा के छ भने उपत्यकाको हकमा केही विकास गर्नुपर्छ भने उपत्यकाको जुन आदिवासी नेवाहरू छ उहाँहरूसँग सहमति गर्नुपर्छ यो विकास ठिक चाहिँ छैन होइन त्यसको लागि प्रक्रिया छ त्यो प्रक्रिया केही पनि पुऱ्याउँदैन अनि अदालतले चाहिँ उहाँहरूको चाहिँ निजहरूको घर चाहिँ नचुन्नु नभत्काउनु मुआब्जा नदिकन नगर्नु भनेर जबरजस्ती गर्छ राज्यले होइन यो त यहाँ मात्र भइरहेको होइन नि उहाँको अनुकूल आफ्नो निर्वाचन जित्नुपर्ने ठाउँ आफ्नो क्षेत्रमा चाहिँ उहाँहरूले आफ्नो स्वार्थको लागि यही राज्यको चाहिँ तपाईँको राजस्व दोहन गर्ने बाँड्ने होइन यो यो विभेद चाहिँ चल्दैन धेरै लामो जाँदैन यो विभेद यस्तो छ अब नेपाल चाहिँ लामो समयदेखि जुन विचारले चल्यो त्यो विचारबाट नेपाल मुक्त हुनेवाला छैन पश्चिमा जुन ज्ञान सत्ताबाट नेपाल मुक्त हुनेवाला छैन म त्यही भएर यहाँ सम्पूर्ण आदरणीय नेपाली जुन नागरिकहरूलाई म के अपिल गर्छु भने हामीले हाम्रो देश बनाउने नै हाम्रो आफ्नै विचार बनाउनुपर्छ है हाम्रो आफ्नो माटोको होइन हाम्रो आफ्नो सिप शिल्पहरू हाम्रो सभ्यता संस्कृतिहरूबाट हाम्रो पितापुर्खाको नलेजहरूबाट आफ्नै ज्ञान सत्तालाई चाहिँ बिउताउनुपर्छ तब मात्र नेपाल बन्छ भन्ने चाहिँ हाम्रो मूल मान्यता हो होइन यसकारण यतिखेर अहिलेको जुन नेपाली समाजमा जुन आएको चाहिँ तपाईँको विभेदहरू होइन जुन युवाहरूमा आएको चाहिँ वितृष्णाहरू यो जोगिन नसकेको राष्ट्रिय स्वाधीनताहरू अनेक चिजलाई हेर्नेखेर चाहिँ तपाईँको राष्ट्रिय मुक्ति क्रान्तिको विकल्पै छैन होइन अहिले नयाँ बनाया पार्टी पनि त्यही पुराना चाहिँ त्यो मकिसकेको होइन त्यो विचारभन्दा मुक्त हुन सकेनन् यसकारण अबको विकल्प अबको नेपाल सबैको नेपाल साझा नेपाल बनाउने हो समृद्ध नेपाल बनाउने हो हाम्रो सबै धर्म संस्कृति सम्पदा भूमि सबै जोगाउने हो भने राष्ट्रिय मुक्ति क्रान्तिको विकल्प छैन भन्न चाहन्छु होइन र यस सम्बन्धी हामी छलफल गर्न 24 घन्टा हामी खुल्ला छौँ होइन अहिलेलाई हामीले अस्थायी कार्यालय शङ्खुमूलमा राखेको छौँ यद्यपि हामी आउनु पऱ्यो तपाईँहरूको ठाउँमा पनि आउँछौँ होइन यसरी एकचोटि संवाद गरौँ हामीले भनेका छौँ यो एकदमै सत्य नजिक पनि छ राष्ट्रिय मुक्ति क्रान्तिको अब यो देशमा विकल्प छैन किनभने उत्पीडित राष्ट्रहरू मुक्त हुनको लागि राष्ट्रिय मुक्ति क्रान्तिको विकल्पै छैन यसकारण यसमा जोडियौँ संवाद गरौँ होइन साँच्चीकै यो देशलाई माया गर्ने न्यायप्रेमी जनसमुदायहरू चाहिँ यतिखेर एक ठाउँमा आउने गोलबद्ध भएर चाहिँ यो देश जोगाउनु पर्ने दायित्व हाम्रो काँधमा आएको छ यो हाम्रो काँधमा आएको दायित्वलाई चाहिँ हामीले पुरा गरौँ भन्न चाहन्छु जस्तो यो तपाईँहरूको यो सब अभियानको आर्थिक रूपमा चाहिँ कसरी म्यानेज गरिरहनुहुन्छ यो आर्थिक रूपमा यस्तो छ हामीले 3 प्लान गरेका छौँ होइन अब अहिले तपाईँको सबभन्दा हाम्रो भौतिक संरचनाहरू होइन अब तपाईँको अस्ति बसै बेपत्ता भयो त्यो के भएर होला त्यो बसको दोष होला त त्यो ड्राइभरको दोष होला त होइन नि त्यो त तपाईँ रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर नभएर हो नि त्यो पहिरोलाई चाहिँ रोक्न सक्ने भौतिक पूर्वाधार नबनाएको भएर हो नि होइन भौतिक पूर्वाधार बने पनि के हुन्छ भने तपाईँको 100 दिनै नपुगिकन तपाईँको त्यो भौतिक पूर्वाधारहरू चाहिँ बिग्रेको हुन्छ होइन त्यही भएर हामीले चाहिँ भौतिक पूर्वाधारमा चाहिँ काम गर्नको लागि भनेर FNBL फर्स्ट नेसन बिल्डर्स लिमिटेड भनेर हामीले सुरु गरिसकेका छौँ दर्ता गरिसकेका छौँ होइन अनि नेपालको इकोनोमीलाई $40 बिलियनबाट नेपालको समग्र अर्थतन्त्रलाई $100 बिलियनसम्म पुर्याउनुको लागि हामीले UOWG भनेर युनाइटेड वान वर्ल्ड ग्रुप भनेर चाहिँ हामीले सुरु गरिसकेको अवस्था हो यसै गरी सोनिगोको हकमा चाहिँ तपाईँको सोनिगो निगम सोनिगो कर्पोरेसन भनेर हामी सुरु गर्दैछौँ र सोनिगोको यो सबै अर्थतन्त्रहरूमा यो व्यापारिक विश्वहरूमा हामी सामुदायिक समाजवादीको चाहिँ समाजवादको चाहिँ तपाईँको मार्गनिर्देशन अनुसार त्यो वैचारिक धरातलमा हामी अब जनताहरूमा चाहिँ हामी सहकारी मोडलमा चाहिँ जाँदैछौँ होइन यो हाम्रो चाहिँ अलिकति लङ टर्म प्लान भयो अब अहिलेको हिसाबमा त्यति खर्चिलो छैन हाम्रो हेर्नुहोस् कार्यालय सानै छ होइन अब त्यसमाथि नै हामी विभिन्न चाहिँ राष्ट्रियताका मान्छेहरू यहाँ भेला भइसकेका छौँ अब नेवा राष्ट्रिय परिषद नेवाको एउटा ठुलो पङ्क्ति यहाँ उभिसकेको अवस्था हो थार राष्ट्रिय परिषद तामाङ राष्ट्रिय परिषद लिम्बू राष्ट्रिय परिषद भनेर सबै जात जाति नेपालमा भएका सबै जात जातिहरू चाहिँ एक ठाउँमा आइसकेको अवस्था हो अब यहाँ कस्तो हुन्छ भने हामी नेवा कम्युनिटीको भएर समुदायको भएर नेवा राष्ट्रिय परिषदबाट हामी पनि आफ्नो कामको लागि आफै बजेट बनाएर अवस्था छ मगर राष्ट्रिय परिषदले आफूलाई आफै बजेट बनाएर अवस्था छ परिषदहरू आफै चाहिँ तपाईँ सक्षम भएर अवस्था हो होइन यस्तो भए चाहिँ कस्तो भने यो हामी चाहिँ संहिताको एकदमै उच्चतम अभ्यास गर्न चाहन्छौँ कि केन्द्रीकृत मानसिकता एकदम केन्द्रीकरणबाट हामी मुक्त हुन चाहन्छौँ
यसकारण हाम्रो परिषदहरू आफै चाहिँ आत्मनिर्भर पनि छन् र हाम्रो त्यस्तो पनि धेरै ठुलो खर्च पनि छैन किनभने हामी ठुला पार्टी जस्तो कुनै कार्यक्रम गर्दा करोडौँ रुपियाँ खर्च गरेर हामी जिल्ला जिल्ला जानु पनि पर्दैन होइन हाम्रो त्यही खालको अब हिजोदेखिको हाम्रो इतिहास पनि आफै पनि एउटा सम्पत्ति नै हो नि त होइन हिजो अब चिनिएका पात्रहरू हिजो समाजमा सेवा गरेर पात्रहरू थुप्रै यहाँ जोडिएका छन् जसको कारणले हामीलाई यो शान्तिमा खर्च चलाउनु चाहिँ त्यति गाह्रो छैन र लङ टर्ममा चाहिँ हामीले चाहिँ यो राष्ट्रकै तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्र वृद्धि गर्नेदेखि लिएर सानो सानो तपाईँ स्थानीय उसमा सहकारी सङ्घको प्लान हामीले ल्याएको छौँ त्यो एक्जिक्युसनमा जाँदैछ त्यो गइरहेको छ हामीले बिजनेस कन्सल्टेन्टहरू पनि हायर गरेका छौँ पैसा जेनेरेट गर्नु त पैसा त यहाँ छ नि त यसलाई त कस्तो भने तपाईँको चलायमान पो गराउनु नजाने अब त तपाईँको एउटा सेयर खोल्यो भने हेर्नुहोस् न तपाईँको मान्छेले कति पैसा हाल्छ नि तपाईँ त्यो पैसै लिन सक्दैन त्यो सेयर फिर्ता गरेर तपाईँको ए आज सेयरै परेन भने दुःख मान्छन् मान्छेहरू होइन त्यो पैसाहरू त तपाईँ राज्यले त तपाईँको उपयोग गर्न सक्छ नि त नीति एउटा भयो भने त त्यो आर्थिक रूपमा चाहिँ नेपाललाई त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन होइन यसलाई चाहिँ कस्तो भने एउटा पोलिसी एउटा भिजनै नभएर हो कि नभए तपाईँको हेर्नुहोस् न तपाईँको अब अस्ति नै एकचोटि फुपु सरकारी कर्मचारीहरूको लागि मात्रै भनेर के को लागि सेयर खोलेको मैले ठ्याक्कै त्यो बिर्सेँ यति पैसा चाहिँ त्यहाँ थुप्रियो कि तपाईँ लिनै सकेन कि राज्यले पैसा होइन अब प्लानिङ भए त त्यो त्यो पैसा त जनताले फिर्ता लिन चाहेर दिन ल्याए होइन नि त्यो त कसो इन्भेस्टै गर्छु लगानी नै गर्छु भने आएको हो नि त खोइ योजना राज्यसँग विदेशमा हेर्नुहोस् तपाईँको त्यत्रा चाहिँ तपाईँको रेमिटेन्सको चाहिँ ऊ भइरहेछ केमा खर्च भइरहेछ खालि मनोरञ्जन र तपाईँको महँगा महँगा तपाईँको डिभाइसहरूमा खर्च भइरहेछ खोइ त्यो राष्ट्रिय उत्पादन वृद्धि गर्नमा त्यो खोइ योजना खोइ भिजन खोइ कसलाई फुर्सद सबैलाई खानै फुर्सद जिया अब तपाईँको भने नि रिसर्च गराउनु भने रिसर्चको बजेट धरि खाए नि भएपछि अनि कहाँ हुन्छ यो खालको चाहिँ एकदमै दयनीय अवस्था छ